प्राध्यापक डाक्टर सुधा त्रिपाठीका बारेमा केही कुरा राखिदिनु हुनका लागि अभ्युत्थान महिला साहित्य प्रतिष्ठानकी सदस्य हुनुहुन्छ अमृता शर्माज्यू, उहाँ त्रिवीमा चाहिँ प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ, उहाँलाई यस मञ्चमा आएर सम्मानित व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु हुनका लागि म हार्दिक निवेदन गर्दछु। धन्यवाद म्याडम। अभिनव साहित्य समाजद्वारा आयोजित यस वसन्त काव्यगोष्ठी पारिजात स्मृति सम्मान कार्यक्रमका अध्यक्ष महोदय, आजका विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपतिज्यू, मञ्चमा उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यू ज्यूहरू, आज सम्मानित हुनुहुने व्यक्तित्व प्राध्यापक डाक्टर सुधा त्रिपाठीज्यू, यस कार्यक्रममा मिठा मिठा कविताहरू सुनाएर हामीलाई आनन्द प्रदान गर्नुहुने आदरणीय अग्रज साहित्यिक मनहरू, हाम्रो बुवाले त्यो अवस्थामा सुनाएको त्यो व्यङ्ग्यात्मक कविता अत्यन्त रोचक कविता सुन्न पाउँदा र अन्य सबै कविताहरू अत्यन्त उच्चस्तरीय कविता सुन्ने अवसर प्रदान गर्नुहुने हजुरहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। म अमृता शर्मा, म त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा प्राध्यापनरत छु। आज यो विशिष्ट समारोहमा आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्व प्राध्यापक सुधा त्रिपाठीको बारेमा केही कुरा भन्न पाउँदा त्यो अवसर दिनुभएकोमा म गौरवान्वित छु र यस संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आदरणीय सुधा त्रिपाठीज्यू, हाम्रो साहित्यिक फाँटमा अत्यन्त सम्मानित नाम हो, उहाँलाई सम्मानित गर्नुभएकोमा यस अभिनव साहित्य प्रतिष्ठानप्रति हार्दिक आभार कृतज्ञता अर्पण गर्दछु। उहाँले प्राप्त गर्नुभएको सम्मान पनि त्यस्तो व्यक्तित्वको नाममा प्राप्त गर्नुभएको छ, पारिजात नेपाली साहित्यका दुईवटा जङ्गे पिल्लर भन्छु म, जो महिला चेतनाको दृष्टिले साहित्य सिर्जना र समालोचनामा खडा भएका दुई अत्यन्त बलिया स्तम्भ हुन्। यी दुईजना बलिया स्तम्भको नाममा पारिजातको नाममा स्थापित यस सम्मान अर्को बलियो स्तम्भ सुधा त्रिपाठीले प्राप्त गर्नु समस्त नेपाली साहित्य र महिला साहित्यको क्षेत्रमा नारी चेतनाको साहित्यको क्षेत्रमा पनि गौरवको विषय हो भन्ने मलाई लागेको छ। म सुधा त्रिपाठीको बारेमा केही कुरा भन्न चाहन्छु। प्राध्यापक डाक्टर सुधा त्रिपाठी, उहाँको जन्म विक्रम सम्बत 2015 साल जेठ 28 गते दार्जिलिङको मिरिकमा भएको हो। उहाँको माता भवानी त्रिपाठी हुनुहुन्छ, पिता प्राध्यापक जगन्नाथ त्रिपाठी हुनुहुन्छ। उहाँ पेसा प्राध्यापन पेसामा आबद्ध हुनुहुन्थ्यो, नेपाली भाषा र साहित्यको क्षेत्रमा नेपाली केन्द्रीय विभागमा रहेर 38 वर्ष प्राध्यापनमा बिताउनु भएकी सुधा त्रिपाठीज्यू अहिले रिटायर लाइफ बिताइराख्नु भएको छ। उहाँले नेपाली उपन्यासमा नारीवाद विषयमा विद्यावारिधि प्राप्त गर्नुभएको छ र नेपाली केन्द्रीय विभागमा लगभग 30 दशकसम्म एक्लो महिला जङ्गै पिल्लरको रूपमा रहेर उहाँले एक्लै विभागमा एक्लो महिलाको रूपमा रहेर कार्य गरिराख्नु भएको थियो। अहिले भर्खर हामी उहाँको सन्तान पुस्ता हामी जोडिँदैछौँ नेपाली केन्द्रीय विभागमा। समग्र नेपाली भाषा साहित्यको क्षेत्रमा र प्राज्ञिक क्षेत्रमा हाम्रो गौरव हो सुधा त्रिपाठी, त्यस्तो व्यक्तित्व आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँको साहित्यकार व्यक्तित्व, उहाँको प्राध्यापक व्यक्तित्व, उहाँको समालोचक व्यक्तित्व, उहाँको राजनीतिक व्यक्तित्व र उहाँको प्रशासनिक व्यक्तित्व, उहाँका व्यक्तित्वका विभिन्न पाटाहरू छन्। उहाँको जति शक्तिशाली व्यक्तित्व साहित्यिक व्यक्तित्व छ त्यत्तिकै शक्तिशाली व्यक्तित्व उहाँको प्राध्यापक व्यक्तित्व पनि हो, सँगसँगै उहाँको प्रशासनिक व्यक्तित्व पनि छ। नेपाली शिक्षाको इतिहासमा त्रिभुवन विश्वविद्यालयबाट महिला शिक्षा दक्ष जस्तो पदमा महिला उहाँ पहिलोपटक पुग्नुभएको छ र त्यो पदमा पुगेर नेपाली शिक्षाको क्षेत्रमा कार्य गरिसक्नु भएको छ 4 वर्ष। उहाँका
साहित्यिक व्यक्तित्वलाई उहाँको हेर्दाखेरि उहाँका निबन्ध सङ्ग्रह, कविता सङ्ग्रह, समालोचना, एकाङ्की आदि विविध विधामा उहाँले कलम चलाउनु भएको छ। उहाँ बहुमुखी व्यक्तित्व हुनुहुन्छ। निबन्धकार व्यक्तित्व, उहाँका 5 निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। बादल धरती रास्ताहरू संस्मरणात्मक निबन्ध सङ्ग्रह 2050 प्रकाशित छ, जसमा 12 निबन्धहरू सङ्ग्रहित छन्। जीवन सूत्र र स्वप्नवास 2053, सुट टाई र सुङ्गुर व्यङ्ग्य निबन्ध सङ्ग्रह हो, त्यसमा 20 निबन्धहरू सङ्ग्रहित छन्। अमर सिर्जना 2065, जसमा 10 निबन्धहरू सङ्ग्रहित छन्। र चेलीबेटीका बेग्लै कुरा, जो नारी चेतनाको दृष्टिले हेर्ने हो भने उच्च स्तरीय लेख, वैचारिक लेखहरूको सङ्ग्रह हो, जुन सङ्ग्रहले नेपाली बौद्धिक विकासमा, बौद्धिक क्षेत्रमा नारी चेतनाको दृष्टिकोण भर्नको लागि एउटा कोसे ढुङ्गाको रूपमा रहेर कार्य गरेको छ। 40 पारिजातले सुरु गरेको जुन नारी चेतनाको इच्छा थियो त्यसलाई समालोचनाको क्षेत्रमा प्रवेश गराउने र त्यसलाई समालोचनाको क्षेत्रलाई प्रबल तुल्याउने काम प्राध्यापक डाक्टर सुधा त्रिपाठीले गर्नुभएको छ। उहाँको समालोचक व्यक्तित्वलाई हेर्दाखेरि दृष्टि चौतारी 2058, भूमिका कवितामा व्यङ्गलङ्कार चेतना 2058, महिला समालोचक र समालोचना सम्पादित कृति हो, नारीवादी सङ्गठन 2069, नेपाली उपन्यासमा नारीवाद सन् 2012, नारीवादको कठोरामा नेपाली साहित्य 2067, सृजन वृत्तका परिधिमा गुरुराज उपाध्याय गरी 6 समालोचनात्मक कृतिहरू उहाँका प्रकाशित छन्। नाटककार व्यक्तित्व पनि उहाँको त्यत्तिकै सशक्त व्यक्तित्व छ। उहाँले विश्वासका गुल्टाहरू 2054 एकाङ्की सङ्ग्रह प्रकाशित गर्नुभएको छ। त्यस्तै कवि व्यक्तित्व, उहाँको प्रभावकारी व्यक्तित्व हो, जिरहा वर्तमान 2067 कविता सङ्ग्रह उहाँको प्रकाशित छ, जसमा 35 कविताहरू सङ्ग्रहित छन्। त्यहाँ रहेका कविताहरूले नेपाली समाजका विभिन्न क्षेत्र, वर्ग, जाति, धर्म, लिङ्ग आदिका विभिन्न आवाजहरूलाई सम्बोधन गरेको छ। वर्गीय, जातीय, लिङ्गीय रूपमा उत्पीडनमा पारिएका नेपाली नारीहरूका विभिन्न स्वरहरू र तिनीहरूको मुक्तिको पक्षमा खुलेर आवाज उठाउने काम कविता मार्फत सुधा त्रिपाठीले गर्नुभएको छ। उहाँको सहलेखन दोलखा दर्पण सहलेखनमा प्रकाशित कृति हो। उहाँको संस्थापक संलग्नता, उहाँ प्रगतिशील लेखक सङ्घमा उपाध्यक्ष रहिसक्नु भएको छ। अभ्युत्थान महिला साहित्य प्रतिष्ठानको संस्थापक अध्यक्षको रूपमा रहेर उहाँले कार्य गर्नुभएको छ र धेरै वर्षसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो। भर्खरै मात्र उहाँले चाहिँ आफ्नो जिम्मेवारी हामी नवपुस्तालाई सुम्पिनु भएको छ। यस्तो व्यक्तित्वको बारेमा कुरा गर्न पाउँदा म एकदमै गौरवान्वित अनुभूति गरिरहेकी छु। अहिले अब उहाँका यी त रहे परिमाणात्मक रूपमा रहेका, सङ्ख्यात्मक रूपमा रहेका कृतिका कुरा। उहाँले नेपाली साहित्यमा लगाउनु भएको योगदान विशिष्ट प्रकारको छ। जति उहाँको योगदान सङ्ख्यात्मक रूपमा हामीले मैले सुनाएँ, गुणात्मक रूपमा पनि उहाँ त्यत्तिकै शक्तिशाली हुनुहुन्छ। नेपाली साहित्यको इतिहासमा महिला चेतनाको, नारी चेतनाको सुरुवात सृजनाको क्षेत्रमा पारिजातले गर्नुभएको थियो भने त्यसलाई समालोचनाको क्षेत्रमा ल्याउने काम पारिजातले एउटा क्षेत्रलाई समेटेर अगाडि बढ्नुभयो र वर्तमानसम्म पनि हाम्रो अग्रज, हाम्रो खम्बा, हामीले नारी चेतनाका कुरा गर्दा पहिलो इँटा राख्ने व्यक्तित्व भनेर हामीले जसरी पारिजातलाई सम्झिन्छौँ, नेपाली महिला समालोचनाको क्षेत्रमा नारी चेतनाका कोणबाट समालोचना गर्ने व्यक्तित्वको रूपमा नेपाली प्रगतिवादी साहित्य फाँटमा एक उज्जवल शिखर व्यक्तित्व बनेर, बलियो खम्बा बनेर, प्रमुख व्यक्तित्व भनेर सुधा त्रिपाठी रहनुभएको छ। त्यो कुरा म गर्वका साथ भन्न सक्छु। हामी वर्तमान नारी चेतनाको जग निर्माण गर्ने सुधा त्रिपाठी हामीलाई, हामी वर्तमान पुस्ताले उहाँका पच्चाहरूलाई पछ्याउँदैछौँ। उहाँले नारीवादी हुनु भनेको पुरुष विरोधी हुनु होइन भनेर एक्लो रूपमा सङ्घर्ष गरिरहनुभयो। जुन बेलामा हामी स्वयं महिलाहरू नै नारीवादी हुन हौ भन्न हिचकिचाउँथ्यौँ, नारीवादी हुनु भनेको पुरुष विरोधी हुनु हो भनेर जुन भ्रम समाजमा छरिएको थियो, होइन, नारीवादी हुनु भनेको मान्छेवादी हुनु हो, नारीवादी हुनु भनेको नारीहरू पनि मान्छे हुन् भन्नु हो है भनेर एक विभिन्न आरोपहरू खप्त
पक्कै पनि एक्लै सङ्घर्ष गरिरहनु भयो र नेपाली साहित्यको क्षेत्रमा नारीवाद र मार्क्सवादलाई जोड्ने काम सुधा त्रिपाठीले गर्नुभएको छ। नारीवादी आन्दोलन मार्क्सवादी चिन्तनसँग नजोडिकन पूर्ण हुन सक्दैन। महिलाहरूको उत्पीडनको कारण आर्थिक नारीहरूमाथि भएको आर्थिक शोषण हो र त्यो मुख्य रूपमा महिलाहरूको श्रम शक्तिको नियन्त्रणसँग जोडिएको छ। ती संरचना भनेका परिवार, समाज र राज्य व्यवस्थाका एकीकृत व्यवस्था हुन् र समग्रमा त्यो व्यवस्था भनेको सामन्तवादी पुँजीवादी व्यवस्था हो जुन पितृसत्ताको जगमा खडा भएको छ है भनेर हामीलाई खबरदारी गरिरहने काम सुधा त्रिपाठीले निरन्तर गरिरहनु भयो। हाम्रो वर्तमानको विचार महिलाहरूको जुन चेतनाको बीज छ त्यो बीज हामीले पारिजात र सुधा त्रिपाठीबाट नै सिकेका हौँ, त्यसलाई नै हामीले बोकेर अगाडि बढेका हौँ। अहिले उहाँको व्यक्तित्वका यी विभिन्न पाटाहरूलाई भनिरहँदा हाम्रो आदरणीय पूर्व उपकुलपतिज्यू पनि यहाँ मञ्चमा नै कुलपतिज्यू पनि यहाँ मञ्चमा हुनुहुन्छ। हाम्रो एकेडेमीले सुधा त्रिपाठीको योगदानलाई पनि पक्कै कदर गरेको छ होला, कसरी कदर गर्यो म त्यो पक्षमा चाहिँ अनभिज्ञ नै छु। मैले उहाँको व्यक्तित्वका विभिन्न पाटाहरूलाई यहाँ हेरेँ तर उहाँले अरू एकाडेमीसँग जोडिएर के काम गर्नुभयो, कसरी उहाँहरू धेरै एक लगभग एक दशकसम्म हाम्रो उप्रेतीज्यू त्यहाँ संस्थामा हुनुहुन्थ्यो, म्याडमसँग कसरी जोडिनुभयो, कसरी सहकार्य गर्यो त्यस बारेमा चाहिँ म अनभिज्ञ भएँ। उहाँलाई यहाँ देख्न साथ मेरो मनमा उब्जिएको प्रश्न यो चाहिँ थियो। अनि अर्को कुरा मैले म्याडमलाई यहाँ आइसकेपछि सोधेकी थिएँ, तपाईँले आज पुरस्कार प्राप्त गर्ने हुनु रहेछ, हजुरको पुरस्कार चाहिँ कति प्राप्त गर्नुभएको छ मैले यहाँ भन्छु नि भनेकी थिएँ। म्याडमले चाहिँ सँगै आउँदै थियो बाटोमा, कि खासै केही कुरा गर्नु भएन, किन होला राष्ट्रिय स्तरका कुनै पनि पुरस्कार प्राप्त गर्नुभएको छैन कि के गर्नुभएको छ, मेरो मनमा चाहिँ फुलझुली लागिरहेको थियो, म्याडम चाहिँ बोल्नु भएन। अनि आज यो संस्थाले म्याडमलाई जसरी सम्मान गरेको छ, जसरी उहाँको योगदानलाई सम्झिएको छ र विशेष गरी पारिजात स्मृति सम्मान उहाँलाई प्राप्त गरेको छ, त्यो म्याडमको लागि पनि हामी सबै महिलाहरूको लागि जुन नेपाली भाषा र साहित्यको क्षेत्रमा लागेका छौँ हामी सबैको गर्वको कुरा हो। फेरि पनि अभिनव साहित्य समाजलाई हार्दिक धन्यवाद दिँदै म्याडमलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।